नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन, म अङ्कित उप्रेति। दर्शकबिन, म आज कैलाली जिल्लाको लम्किचुहा नगरपालिका दुई मोतीपुर भन्ने स्थानमा आएको छु र मोतीपुरको बिआरके बुङ्गुर फर्ममा आएको छु। परमेश्वर कार्की दाईले सञ्चालन गर्नुभएको छ यो, साथसाथमा भाउजू पनि सँगै दाईसँगै मिलेर चाहिँ यो सञ्चालन गर्नुभएको यो बुङ्गुर फर्म मा चाहिँ आएको छु। परमेश्वर दाई चाहिँ हुनुहुन्न, भाउजू हुनुहुन्छ आज। हजुरलाई स्वागत छ भाउजू। नमस्कार। के नाम हजुरको? मेरो कमला कार्की। कमला कार्की, सन्चै हुनुहुन्छ? सन्चै छु। बङ्गुर कतिवटा छ तपाईँको यो बङ्गुर फर्ममा? ठुलो सानो गर्दाखेरि छन् 60-70 वटा। 60-70 वटा। सानो बच्चा त अब 65 वटा अलग्गै छन्, सानो भर्खरै भएका, त्योभन्दा ठुला छन्। ठुला चाहिँ बङ्गुर चाहिँ 60-70 वटा टोटल चाहिँ सबै बच्चादेखि सबै मिलाएर कतिवटा होला? 120-130 वटा छन्। 120-130 वटा बङ्गुर। बङ्गुर चाहिँ पाल्ने चाहिँ सोच कसरी आयो चाहिँ भाउजूलाई, दाई भाउजूलाई चाहिँ? यो सोच अब मेरो भदा पहिले विदेश गएर आएको थियो, अब ऊ फेरि विदेश जान्छु फुपू भन्यो। अब त्यसलाई विदेश नजा बाबु, अब विदेश गएर के गर्छस्, यहीँ बरु गरौँ न, यहाँ अब बुङ्गुर पालन गर, म पनि सहयोग गरौँला भनेर बुङ्गुर पालन गऱ्यौँ। 2 वर्ष गऱ्यो उसले, उसलाई सन्चो नभएर उसले छोड्यो। सन्चो नभएर छोडेपछि उसको घर हेर्ने पनि कोही थिएन, अनि मैले आफै सम्हालेपछि अहिले अब मैले एकलौटी नै गरेको छु। र अरू पनि त धेरै पालनहरू छ होइन, अरू कुरा चाहिँ नपालेर बङ्गुर नै चाहिँ पाल्ने भनेर यो सोच किन आयो भन्नाले, बङ्गुरमा चाहिँ त्यो फाइदा कसरी देख्नुभयो? मैले अब युट्युबहरूमा हेरेँ, त्यहाँ देखेँ, सबै दिदीबहिनीहरूले पनि पालेको देखेँ, अनि अरू दाजुभाइहरूले पनि पालेको देखेँ, ठिकै लाग्यो। अरूभन्दा बजार पनि मासु मान्छेलाई दैनिक उपभोग्य चिज होइन, मासु पनि बिक्ने, बच्चा पनि उत्पादन हुने, बच्चाबाट पनि फाइदा लिन सकिने, अनि मैले त्यसले अब बजार पनि राम्रै देखेर अनि रोजेको। बङ्गुर पाल्ने बेलामा यस्तो सोच, यो सोच नराम्रो सोच त हो, तर यो सोचको बारेमा म भन्दैछु। बाहुन छेत्रीले बङ्गुर छुनुहुन्न यो किसिमको धारणा छ नि त होइन? त्यो तपाईँ, म चाहिँ त्यही यसको विरोध गर्छु। बाहुन छेत्रीहरूले ल ठिक छ, हजुरहरूलाई खाने मन लाग्दैन, नखानुहोस्, व्यवसाय त गर्न सक्यो, व्यवसाय गर्न सक्यो, जसरी पनि पैसा कमाउनु हो, विदेशमा गएर पैसा कमाइन्छ, इन्डिया गएर पैसा कमाइन्छ, त्यो दुःख त्यहाँ गर्नुभन्दा यहीँ गर्नुहोस्, यहाँ पनि पैसा छ। अब बुङ्गुर पालेर घाटा हुन्छ, पाल्न सकिँदैन, धेरै खान्छन् भन्ने सोच हुन्छ धेरैलाई, फोहोर हुन्छ, गनाउँछ भन्छन्, सफा गर्न पर्यो, मान्छे घरभित्रै टोयलेट हुन्छ भने सफा गर्दाखेरि त त्यहाँ राम्रै त भए हुन्छ, सफा गर्ने अब टाइम टाइममा यिनीहरूलाई औषधिहरू, यिनीहरूलाई ठुलो रोग लाग्दैन, यिनीहरूलाई समस्या भनेको जुगाको र लुतो हुने सम्भावना बढी हुन्छ, 3-3 महिनामा जुगाको औषधि खुवाइदिनुहोस्, अनि यिनीहरू त्यति धेरै मेहनत र लगानी पनि धेरै हुँदैन, भुस खान्छन् यिनीहरू, बरान, अब बरान पाउँछ, बरान महँगो हुन्छ, हामी बरान ल्याउन सजिलो मान्छौँ, त्यसको सट्टा धान मकैहरू किनेर पिसेर खुवाइदिनुहोस्, त्यो पनि सस्तै पर्छ, अनि आफ्नो वरिपरिको घाँसहरू खेर गएको हुन्छ त्यो खुवाउनुहोस्। धेरै ठुलो लगानी एकैचोटि नगरेर थोरैबाट लगानी गर्नुहोस्, यिनीहरू एक वर्ष चाहिँ कुर्नै पर्छ यिनीहरूको लागि, 1 वर्षपछि बल्ल लगानी हुन्छ, नआतिकन व्यवसाय गर्नुभयो भने राम्रो छ, मलाई राम्रै लागेर गरे। जुन सोच लिएर चाहिँ तपाईँले चाहिँ बङ्गुर पालन मैले गर्छु भनेर चाहिँ आफ्नो भदासँग होइन त्यो सुरुवातमा चाहिँ त्यो सुरु गर्नुभएको थियो, अहिले आएर चाहिँ खुसी हुनुहुन्छ? उति बेला सबैले बङ्गुर पाल्न थाले, अरू काम गरेर भएन, बङ्गुर पालेर कति सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? अहिले चाहिँ सन्तुष्ट छु, मजाले खुसी छु, अहिले राम्रो छ। कति हुन्छ आम्दानी, कति हुन्छ अब यिनीहरूलाई खर्च, यिनीहरूको खाना खर्च, अब मैले 2 स्टाफ राखेको छु, तिनीहरूको खर्च कटाएर केही नभए पनि महिनाको 50-60 हजार आउँछ, 50-60 हजार महिनाको मजाले आउँछ, खर्च अब पानी बत्ती भनौँ, अब यिनीहरूको कामदारहरूलाई तिनीहरूको ज्याला भनौँ, भुस किन्नै पर्यो, अब हामीहरू भुस किन्नुको साटो धान किनेर पिसेर खुवाउँछौँ, धानको बरानहरू खुवाउँछौँ, चामल बरान, त्यो सबै खर्च कटौती गरेर अब हामीलाई आउँछ।
You only got the moilis in Yazun, Topal Kurban of Asani, Etatiros, you tin the Hirasena, Etatiros, you form massifri, tins her, I know. You kino used to banali do it for a foragonale, poili, Tori Loganima, Amlek, I'm going over you actually, poor Paraco, Adile, less of Dolai Dera, and very ever be sure my tin with you. Tin tin. खरै लगाथ्यो खर राम्रो मैले भन्न खोजेको यो दुईटा फरक फरक छ खासमा चाहिँ राख्नु पर्ने चाहिँ टिन हो कि अथवा खर हो अब टिन राखेपछि एकैचोटीलाई हुने भयो सधैँ भरिलाई हुने भयो हैन खर्च बढी लागे पनि अब खर राख्नु भयो भने इनालाई गर्मीबाट पनि राम्रो अब टिनमा जाडोमा शीत चुने डर गर्मीमा चाहिँ गर्मी हुने असाध्यै अनि यो चाहिँ अब एक दुई झन्झटिलो भए पनि अब इनहरुको लागि सजिलो र राम्रो इनहरुको लागि सजिलो र राम्रो चाहिँ खर नै हुन्छ खर नै हुन्छ अब जाडोमा पनि चिसो हुँदैन अब आउँदैन शीत जर्दैन गर्मीमा पनि त्यति धेरै तात्दैन अनि इनहरु गर्मी असाध्यै मान्छन् गर्मी मान्ने उनाले खरकै छानो राम्रो अब टाइम टाइममा खर्च लागे पनि तर राम्रो पनि खर्च कम पनि खरै राम्रो Bangur say Yabata say bikri say just okay chulo banana business once out what's it chola business what was it cost to kill. I'm here pathay or business over I'm recording colagi yeons and masukat nebuchar or any mau bia chasat be charpans bed webani or to maula attar or gonoya bonanza ami noya toya runasan to maula attaibasi on a yeons and just to bojar cosina parnishamasha china. China. Tinner Afne challenge in Luxon. Charger. But I say, degree by that. Bismatawayo, lockdown leg or the head, Amir Lai, Derry, Gatawayo, Yakoidin, Bishojan and Horkin, the Koyle, Bijana, Tijana, daily, out at Dinkos, Pochasati or Chala, Webin, Courtney, oily, Bisma, Derry, Palahan, about seven irons and Amiroyama, Korma, Ile, Mina, Napuyakana, Ounson, Shotson, Phone Gardenson. अरु पालन गर्नु भन्दा चाहिँ अरु पालन गर्नु भन्दा बंगुरै पालन गर्नु चाहिँ राम्रो हुन्छ भन्ने केही विचार छ तपाईको एउटा खसी पाल्यौ भने हामी एक वर्ष पाल्छौ त्यसले कति खान्छ त्यो हामी धेरै धेरै 10,000 15,000 20,000 मा बेच्छौ हामीले एउटा बंगुर पाल्यौ भने माउ पाल्यौ भने एक वर्षमा त्यसका केही नभए पनि 7-8 वटा बच्चा हुन्छन् अनि माउलाई नै बेच्छौ भने पनि 7-8 वटा बच्चाको हाम्रो 6000 को हिसाबले पनि 800 का 48000 भयो 6 8 वटा बच्चा पाए पनि माउ पनि त्यही 40-50000 मा गइहाल्छ काट्यो भने त्यतिको मासु आउँछ एउटा बंगुर पाल्यो भने हामीलाई 80-90000 आउँछ भने एउटा खसी पाल्यो भने हामी धेरै धेरै 20000 मा त्यो भन्दा अब तिनीहरुलाई घाँस काट्ने झन्झट अब अरु झन्झट हुने भयो त्यो झन्झट पनि कम बंगुरमा लगानी पनि कम अनि दुख अरु भन्दा दुख कम Sadi is Motono like Bangur Motono like Coney Kuraus. In a lay in a jetty honus of Munjatabai. Kikoni. A bush or honus, Boran, Boran Lara honus, Danko Boran honus, Dan Pisera honus, Mogai honus, Pisera, a jay honus, a bother of Cochera honus, Mitchell like Nikura, Mito, and ever Danke Boran, one person. Egg don't Mitchell like Mito, or shot the oligot panimal, they have any egg in Penny Helden. गर्मी मौसम ठीक कि जाडो मौसम ठीक बंगुरलाई इनेहरुलाई अब अलि यस्तो खरको छानो छ अलि कोठाहरु अलि अलि सफा अलि यस्तो करालो छ पानी नजम्ने ठाउँ छ भने इनेहरुलाई जाडै राम्रो गर्मी त असाध्य गर्मी मान्छन् गर्मीमा अलिकति कहीं घाउ लाग्यो के भयो भने किरा पर्ने डर सबभन्दा समस्या इनेहरुको सानो घाउ लाग्ने भएन त्यहाँ घाउ बनाएर त्यहाँ किरा परिहाल्ने समस्या इनेहरुको अरु अब जाडीमा धेरै जाडो पनि इन सानो बच्चाले अलि कठिन हो अरु ठुलालाई केही मान्दैनन् जाडो त्यसैले बंगुर पालन चाहिँ गर्नु
चाहिँ कसैको इच्छा छ भने बंगुर पालनमा चाहिँ लगानी लगायो भने पैसा डुब्दैन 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 तपाईहरु निर्धक्क भएर गर्नुस् डुब्दैन तपाईहरुको तर धैर्य भएर गर्नुस् एकैचोटी अब आज लगाएर दुई महिनापछि असुल नखोज्नु भयो नि त गाह्रो हुन्छ केही नभए पनि एक वर्ष हामीले यिनीहरूलाई कुर्नै पर्छ एक वर्ष लगानी कुर्नु भयो भने माउबाट पनि बच्चा भइहाल्छ यदि तपाईँ माउ नै कटाउन सक्नु चाहनुहुन्छ भने त्यसबाट पनि पैसा आइहाल्छ अनि घाटा चाहिँ हुँदैन यहाँ चाहिँ भएको बङ्गुरहरूको चाहिँ कुन जातको बङ्गुर यहाँ मेरोमा अब ड्युरो छ लेन्डेस छ धराने कालो हो अब त्यो धराने कालो पहिले त प्योरै थियो अब त्यसको भाले कटाइदिए हुनाले ड्युरो र धराने कालोको करस छ मसँग अनि सबैभन्दा एकदमै राम्रो चाँडे चाँडै बढ्ने होइन सबैभन्दा एकदमै राम्रो चाहिँ मुनाफा आउने त्यस्तो बङ्गुरको जात चाहिँ कुन जात लेन्डेस नै रुचाउँछन् तिनीहरूले लामो पनि हुन्छ अब त्यो अलिक ठुलो पनि हुन्छ मासुको लागि अब लामो ठुलोकै बढी हुन्छ ड्युरो त हुन्छ हुन त ड्युरो अलि होचो सानो हुन्छ लेन्डेस ड्युरो यो जुन जात छ नि यिनीहरूको चाहिँ मासुको चाहिँ मूल्य पनि एउटै हो मूल्य त एउटै मूल्य एउटै हो एउटै त्यसपछि त्यो लेन्डेस जातको चाहिँ अब यो बच्चा लेन्डेस जातको चाहिँ चाँडो बढ्ने भयो बढ्ने भयो बढ्छन् तिनीहरू पनि अलिक ठुलो हुन्छ त्यो अरूभन्दा ड्युरो र अर्को चाहिँ अलि डल्लो होचो खालको हुन्छ लेन्डेस चाहिँ लामो हुन्छ अलि अग्लो हुन्छ ओके अब जति पनि अब नेपालमै बसेर स्वदेशमै बसेर मैले चाहिँ बङ्गुर पालन गर्छु भनेर चाहिँ सोच बनाउनु भएको छ त्यस्ता दर्शकहरूलाई तपाईँको भनाइ के छ हामीहरू आफूले सोचे बुझेको कुराहरूलाई सिकाइदिन्छौँ यदि सिक्न चाहनुहुन्छ गर्न चाहनुहुन्छ भने हामीबाट सल्लाह लिनुहोस् नभए अहिले अनेक उसमा युट्युब च्यानलमा आउँछ हेरेर गर्नुहोस् तपाईँहरू सिक्नुहोस् बाहिरै गएर मात्रै पैसा कमाइन्छ नेपालमा केही हुँदैन नेपालमा गरेर के हुन्छ भन्ने सोच चाहिँ नराख्नुहोस् बुङ्गुरै मात्रै नपालेर अरू पनि छ तमाम यत्रो नेपालका खेतहरू बाँझा छन् हामी अर्काको देशमा गएर पसिना चुहाउन सक्छौँ आफ्नो देशमा गर्न सक्दैनौँ त्यस्तो युवा दाजुभाइ दिदीबहिनीहरूलाई म गर्नुहोस् आफ्नै देशमा गर्नुहोस् छ कामहरू सबै छ पैसा कमाउनको लागि बाहिरै नै जानै पर्ने खाडी मुलुक धाउनै पर्ने हामी कति लगानी गरेर जान्छौँ बाहिर त्यो लगानी यहीँ गर्नुहोस् त्यसबाट ब्याजे पैसा खोजेर हामी विदेश जान्छौँ त्यो पैसाले हामी यहीँ लगानी गर्नुहोस् आफ्नो ठाउँमा आफ्नै ठाउँमा जान परिवारसँग बसेर काम गर्नुहोस् यहाँ पनि छ कमाइ यहाँ पनि पैसा छ यहीँ गर्नुहोस् भन्ने मेरो सोच चाहिँ बाहिर जानै पर्छ भन्ने छैन यदि चाहनुभयो भने यहीँ छ नेपालमै कुराकानी भयो कुराकानी भयो खुसी पनि लाग्यो उदाहरणीय महिला भाउजू उदाहरणीय एकदमै राम्रो काम गर्नुभएको छ दाइलाई चाहिँ आज भेट भएन जे होस् अर्को पटक फेरि आएपछि दाई र भाउजूलाई सँगै राखेर पनि हामी रमाइलो कुराकानी गर्नेछौँ व्यापार व्यवसाय तपाईँको जुन छ बङ्गुरको यो चाहिँ फलोस् फलोस् तपाईँलाई शुभकामना मेरो पनि हजुरहरूको म जस्तै अरू अरू दिदी दाजुभाइहरू यस्तै काममा छन् भने उनीहरूलाई हौसला दिनुहोस् युट्युब च्यानलमा उनीहरूको नामहरू प्रसार गरिदिनुहोस् उनीहरूलाई पनि हौसला जागोस् ए यति गर्दा राम्रो हुँदो रहेछ हामी पनि गरौँ न भन्ने उनीहरूमा जोस जाँगर आओस् यही छ मेरो शुभकामना नमस्कार ओके दर्शकबिनहरू हामीले आजको भिडियो बिआरके बङ्गुर फर्मबाट प्रस्तुत गऱ्यौँ यहाँ नम्बर हेर्न सक्नुहुन्छ 9812-6150-13 9848-6376 र 98 ए यो छैन होइन दुईवटा यो नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ फोन गरेर बङ्गुर सम्बन्धी चाहिँ ज्ञान लिन सक्नुहुन्छ बङ्गुर पालनमा तपाईँलाई इन्ट्रेस्ट छ भने फोन गर्नुहोला र यहीँ आएर पनि मजाले तपाईँले कुराहरू बुझ्न सक्नुहुन्छ लम्कीचुवा नगरपालिका 2 मोतीपुरमा अवस्थित छ बिआरके बङ्गुर फर्म कस्तो लाग्यो आजको भिडियो धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला यति दिनसम्म क्यामेरामा सहयोग गर्ने मित्र गोविन्द सरलाई धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु नमस्कार